कार्यक्रम सवाल जवाफ। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुस्मा र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीहरूले मुलुकको समसामयिक राजनीतिक स्थिति र परिस्थितिहरूका सन्दर्भमा कुराकानी गर्ने गर्दछौँ र आज हामीले यो दोस्रो चरणको सम्पन्न भएको निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहन अन्सारी। दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। निर्वाचनको विषयलाई लिएर राजनीतिक दलहरूले खासै ठूलो नकारात्मक टिप्पणी गरेको पाइँदैन, तर निर्वाचनको परिणामलाई लिएर विभिन्न ठाउँबाट आफ्नो कोण अनुसार विचार विश्लेषणहरू हुन थालेका छन्। राजनीतिमा यसलाई स्वाभाविक रूपमा लिन पनि सकिन्छ। समग्रमा कस्तो रह्यो दोस्रो चरणको निर्वाचन प्रक्रिया, जनताको सहभागितालाई कसरी मूल्याङ्कन गर्ने, राजनीतिक दलहरूको भूमिका कस्तो रह्यो, राजनीतिक संस्कार कस्तो बस्दैछ, भोलिका निर्वाचनका लागि यो निर्वाचनले कस्तो सन्देश दिएको छ, सुधारको पाटोहरू के हुन सक्छ, यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहन अन्सारी। तपाईँहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400656 मा सम्पर्क गर्नुहोला। प्रवक्ताज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमस्कार। अब यो दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनको समग्र प्रक्रियालाई राष्ट्रिय मानव अधिकार आयोगले कुन रूपमा मूल्याङ्कन गरेको छ? हामीले आफ्नो जुन किसिमको टोलीहरू उच्च स्तरीय र अनुगमन टोलीहरू परिचालन गरेका थियौँ, त्यसको अहिले पहिलो उसमा चाहिँ अब पहिलो चरणमा आंशिक प्रतिवेदनहरू हामीले हेर्दाखेरि समग्रमा हेर्दाखेरि निर्वाचन प्रक्रिया चाहिँ शान्तिपूर्ण रह्यो र त्यसपछि अर्को पाटोमा चाहिँ अब मतदान पनि एउटा शान्तिपूर्ण प्रक्रियामा नै सम्पन्न भयो। त्यो केही साना कमी कमजोरीहरू भए, जस्तै अपाङ्गता भएका व्यक्तिहरूको पछिल्लो समयमा झन् जटिल अवस्था देखियो। त्यसै गरी वृद्ध वृद्धाहरू अनि सुत्केरी महिलाहरू, गर्भवती महिलाहरूको उहाँहरूको अवस्थामा हामी गएको सेन्टरहरूमा विशेष गरेर सबैतिर अलि अव्यवस्थित, अस्तव्यस्त र अव्यवस्थित देखियो। अब यसले के देखाउँछ भन्दाखेरि हामी लामो समयदेखि यही कुरालाई एकदमै विशेष किसिमले आयोगले विचार गर्नुपर्छ, निर्वाचन आयोगले, र सहज वातावरण बनाउनुपर्छ र तलसम्म चाहिँ मतदान अधिकृत मतदान केन्द्रहरूलाई सहज रूपमा यस्ता व्यक्तिहरूको लागि विशेष किसिमको व्यवस्थाहरू अपनाउनुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ सुरुमै। र अर्को पाटो के देखियो भन्दाखेरि केही ठाउँहरूमा बम विस्फोटकका घटनाहरू अनि त्यसपछि प्रत्यक्ष रूपमै अब अट्याक गर्ने कुराहरू केही ठाउँमा भेटियो। त्यो पनि अब पहिलो चरण र दोस्रो चरणमा आएर हेर्दाखेरि अलिकति चुनौतीपूर्ण रह्यो। र हाम्रो अर्को आकलन के पनि छ भन्दाखेरि सुरक्षा संयन्त्रलाई राष्ट्रिय मानव अधिकार आयोगले विशेष आग्रह पनि गरेको थियो र यसमा चाहिँ हामीले अनुगमन टोलीलाई निर्वाध रूपमा मतदान केन्द्रहरूमा चाहिँ अनुगमन गर्ने वातावरण बनाउने, त्यसपछि के भन्छ त्यो राष्ट्रिय मानव अधिकार आयोगको संवैधानिक अधिकार हो र विभिन्न ठाउँमा अब्जर्भरहरू पनि थिए। अब्जर्भरको अवस्था पनि हामीले अनुगमन गर्नुपर्ने थियो। तर पछिल्लो समयमा हामीले के पायौँ भन्दाखेरि सुरक्षा निकायका जति पनि सुरक्षा कर्मीहरूको उपस्थिति थियो, उहाँहरूको व्यवहार चाहिँ आज पनि परिवर्तन हुन सकेको छैन, जुन कि दुःखद पाटो थियो। जस्तो कस्तो खालको पाउनुभयो त्यो व्यवहारहरू? मानव अधिकार मैत्री छैन। बोल्ने शब्दहरू उहाँहरूले अहिले पनि त, तिमी, अनि इभन आयोगको पदाधिकारीहरूप्रति पनि उहाँहरूको त्यति सहज रूपमा व्यवहार नपाइएको। त्यसपछि चाहिँ अर्को बाटो के पनि देखियो भन्दाखेरि हामी आफैले पनि सुरक्षाकर्मीहरूको सबैको कुराहरू बुझ्दै जाँदाखेरि उहाँहरूको जुन व्यवस्थापन गरिएको छ गृह मन्त्रालय मार्फत अथवा सुरक्षा निकायले जुन उहाँहरूको आराम गर्ने, पालो दिने, खाना खाजा अनि त्यसपछि टोयलेट, एउटा बेसिक कुरा के टोयलेट, पानीको व्यवस्थापन चाहिँ पनि राम्रो नरहेको। त्यसै गरेर
अब निर्वाचन बाहेकका अन्य काममा पनि जुन अब म्यादी प्रहरीहरूलाई खटाइएको कुरा राष्ट्रिय मानव अधिकार आयोगको त्यसमा चाहिँ उहाँहरूलाई म्यादी प्रहरीको एउटा विशेष जिम्मेवारीको लागि उनीहरूलाई खटाइएको हुन्छ, तर उनीहरूलाई चाहिँ अन्य कामहरूमा लगाएको फेरि पनि पाइयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो हामीले पछिल्लो समय उहाँहरूलाई पनि भनेका थियौँ, यो 3वटा सुरक्षा जुन परिचालन देखियो त्यसमा चाहिँ हामीले भन्नुपर्छ, जे देख्यौँ त्यो भन्नु नै पर्छ। सेनाको उपस्थिति चाहिँ गाउँ गाउँमा चाहिँ अलिकति व्यापक रूपमा देखियो, त्यो पनि अब गाडीहरू सुरक्षा चाहिन्छ। तर एउटा जुन अब कस्तो थियो भन्दाखेरि सेना परिचालनको कुरालाई लिएर एक ठाउँमा एउटा ऊ हुन्छ नि, एउटा सेन्ट्रिक रूपमा त्यो चाहिँ हामीसँग 2वटा सुरक्षा निकाय जुन छ नेपाल प्रहरी र एपिएफ, त्यो नै अहिले काफी छ भन्छौँ हामी चाहिँ सुरक्षाको दृष्टिकोणले। र जुन वातावरण दोस्रो निर्वाचनमा हामीले देखेका छौँ त्यसमा चाहिँ एउटा राम्रो उपस्थिति र मानव अधिकार आयोगको पहिलेदेखिको कन्सर्न के थियो भन्दाखेरि भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ, स्वतन्त्र स्वच्छ, आम मानिसलाई निश्चिन्त हुने कुरा के हुन्छ भन्दाखेरि कमसेकम सुरक्षा परिचालनबाट हुन सक्छ त्यो कुरा। तपाईँले भन्न खोजे अब यो सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिन सक्ने अवस्थामा अब यो बख्तरबन्द गाडीहरू जस्तो लिएर गाउँ टोलमा नेपाली सेना नघुम्दा भए अलिकति अझ राम्रो देखिन्थ्यो कि भन्ने खालको आशय तपाईँको देखियो? होइन, त्यो त पक्कै पनि हो, किनभने चाहिँ हामी पनि सदरमुकाम केन्द्रित हाम्रो अनुगमन थिएन, हामी अलिकति दूरदराज आफ्नो अनुगमनहरू गरेका थियौँ। सदरमुकाम केन्द्रित अन्य जो चाहिँ अब स्थानीयहरू हुनुहुन्थ्यो, आयोग चाहिँ अलिकति दूरदराज क्षेत्रहरूमा अनुगमन गरेको थियो। त्यसबाट त्यो वातावरण चाहिँ देखियो, किनभने चाहिँ हाम्रा जनता, म एउटा ठाउँको इक्जाम्पल दिन्छु, एउटा उदाहरण दिन्छु, अहिले भर्खरै प्राप्त भएको म बाँकेको उदाहरण दिन्छु। बिनौना बैजापुर त्यो थारू समुदायको बस्ती हो र थारू समुदायका महिलाहरूले कस्तो किसिमको अभिव्यक्त उहाँहरूको मनभित्र लागेको कुरा, हामी साना मान्छे, हाम्रो कुरा कसले सुन्छ भन्ने। ती कुराहरू त एउटा मानव अधिकारको दृष्टिकोणबाट कुरा गर्ने हो भने हामीले सम्मानको कुरा गर्छौँ, सम्पूर्ण नागरिकले चाहिँ सम्मानका साथ बाँच्न पाउने कुरा। तर आज पनि थारू समुदायमा कस्तो वातावरण छ भन्दाखेरि हामी साना नागरिक भन्ने कोही सानो छैन। लोकतन्त्रको अवस्थामा समान हैसियत हुन्छ सबैको, कोही सानो ठुलो हुँदैन। तर आज पनि त्यो जुन भय, त्यो त्रास, त्यो छ नि, आयोगको धारणा त्यही हो कि आयोगले कुनै पनि नागरिकले भय त्रासको वातावरण महसुस गर्नु भएन। अब यो निर्वाचनमा जुन प्रतिशतमा मत खस्यो, अब यो जनताको सहभागितालाई कुन रूपमा व्याख्या गर्न सकिन्छ? जनताहरू आफ्नो अधिकार प्रयोगको लागि सचेत छन्, पूर्ण रूपमा सचेत भइसकेको छ नेपाली जनमानस भनेर भन्न सकिन्छ कि अब यसलाई कुन रूपमा व्याख्या गर्न सकिन्छ? यसलाई अलिकति अझ हामी अनफोल्ड भन्छौँ, अझ यसलाई सूक्ष्म तरिकाले विश्लेषण गर्नुपर्छ। पहिलो त 1.5-2 दशकदेखि हामी कहाँ स्थानीय स्तरको निर्वाचन नभएको, अनि स्थानीय स्तर कसले चलाए हिजोसम्म भन्दाखेरि 2 दशकसम्म कर्मचारी प्रशासनले चलायो, अथवा राजनीतिक दलको सहमतिमा स्थानीय कार्यकर्ताहरूले चलाए। त्यो मनोनित पनि होइन, निर्वाचित पनि होइन, एउटा सहमतिमा, सम्पूर्ण राजनीतिक दलको सहमतिमा सर्वदलीय गठन गरेर स्थानीय प्रशासन चलाइयो अथवा स्थानीय सरकार चलाइयो। तर त्यसमा निर्णय भन्दा पनि सिफारिसको भूमिका मात्रै हुन्थ्यो र कर्मचारी प्रशासनले चलायो। भनेपछि यतातिर आएर हामी हेर्ने हो भने जनताको उत्साह केमा थियो भन्दाखेरि मैले लामो समयपछि भोट हाल्दैछु र यो भोटको उत्साह यस्तो हुन्छ, जुनसुकै परिस्थितिमा, जस्तोसुकै वातावरणमा मान्छे चाहिँ भोट हाल्न जाँदो रहेछ भन्ने यो पछिल्लो परिणामले देखायो। मैले कतिपय मतदाताहरूसँग कुरा गर्दाखेरि उहाँहरूलाई राम्ररी ज्ञान छैन भोट कसरी हाल्ने, तर पनि भोट हाल्न जाने, औँलामा निलो मसी लगाउने, त्यो मान्छेको जुन एउटा मानसिकता छ, एउटा सकारात्मक मानसिकता म भन्छु त्यसलाई। आफ्नो जनप्रतिनिधि चुन्नको लागि रातभरि जागराम बसे पनि हामी जाने, जस्तोसुकै भय त्रास भए पनि हामी जाने, त्यो मानसिकता चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। र उत्साहपूर्ण रूपमा जुन किसिमको उपस्थिति छ त्यसलाई पनि हामीले
सकारात्मक रूपमा लिनुपर्छ। फेरि पनि के आउँछ कुरो भन्दाखेरि मतदाता शिक्षाको कमी हुँदाखेरि धेरै मतहरू बदर भएको अवस्था छ। अहिलेको यो जुन परिणाम आउँदै गइरहेको छ यसबाट हामीले हेर्न सक्छौँ। आजै बिहान पनि कतिपय ठाउँहरूबाट मतपत्र बदर भएको सूचनाहरू आइरहेका छन्। अब यो निर्वाचनको दौरानको बीचमा राजनीतिक दलहरू बीचको अन्तर्सम्बन्धलाई कसरी तपाईहरूले मूल्याङ्कन गर्नुहुन्छ? जस्तो अब विगतमा एक खालको तिक्ततापूर्ण सम्बन्ध जस्तो पनि हुन्थ्यो निर्वाचनको प्रक्रियाहरू सुरु भइसकेपछि, तर अब यही पहिलो चरण र यही दोस्रो चरणमा जुन स्थानीय तहको निर्वाचन भयो, यी दुईटा निर्वाचनलाई हेर्दाखेरि दलहरू बीचको सम्बन्ध कटुतापूर्ण बनायो यो निर्वाचनले अथवा सामान्य नै रह्यो भनेर भन्न सकिन्छ? यहाँहरूको समग्र मूल्याङ्कन कस्तो छ? यो पाटो चाहिँ कस्तो रह्यो भन्दाखेरि अहिले पनि विभिन्न राजनीतिक दलहरूका झडपका घटनाहरू आइरहेछ। मतपत्र गनिँदै पनि विवादहरूका कुराहरू देखिरहेका छन्। कतिपय त मतगणना ढिलो सुरु हुने कारण के हो भन्दाखेरि कोही दल चाहिँ समयमा नआइदिने त्यो अवस्थाहरू पनि देखियो कतिपय ठाउँहरूमा। कतिपय ठाउँहरूमा मतगणनाहरू जारी छ। पहिलो हामीले के देख्यौँ भन्दाखेरि प्रचारको बेलामा चाहिँ द्वन्द्वहरू देख्यौँ राजनीतिक दलहरूको। त्यो व्यवहार चाहिँ सुधार गर्नु एकदम जरुरी छ। अब हामीसँग प्रदेशको निर्वाचन हुन बाँकी छ, त्यसपछि समग्र निर्वाचन अर्को तहको निर्वाचन, दुई तहको निर्वाचन अझ पनि बाँकी छ। सो त्यसलाई भन्नुपर्दा राजनीतिक दलको जुन एउटा व्यवहार र आचार संहिताको कुराहरू छ त्यसमा चाहिँ अनिवार्य परिवर्तन हुनुपर्छ। त्यो निशर्त हो। फेरि त्यो चाहिँ नैतिकताको कुरा हो। राजनीतिक दलले एउटा संस्कारको जुन एउटा परिचय दिनुपर्छ, त्यो चाहिँ दिनमा अझ पनि चुकिरहेछ र त्यो अहिले पनि हामीसँग अवसर छ। त्यसमा राजनीतिक दल सजग हुनुपर्छ। एकअर्काको सम्मानको लागि एकअर्का दलप्रतिको जुन एउटा लोकतान्त्रिक अभ्यास हुन्छ त्यसमा चाहिँ सजगता अपनाउनु आवश्यक। अब यो भन्दा पहिलाका निर्वाचनहरूमा त कतिपय अवस्थामा त एउटा समाज पनि विभक्त नै हुन थाल्या हो कि भन्ने खालको अनुभव हुन्थ्यो। जस्तो प्रजातन्त्र भर्खरै आइसकेपछिका निर्वाचनहरूमा एउटा टोल छिमेकको बिचमै नै बोलचाल बन्द हुने खालको, आउजाउ नै बन्द हुने खालका घटनाहरू पनि त्यो बेलामा भएका थिए। अब त्यो सुनियो, देखियो पनि। तर अब अहिलेको निर्वाचनमा पछिल्लो चरणमा आइसकेपछि त्यो सामाजिक रूपमा विभक्त हुने क्रम त अलिकति रोकिएको हो कि भनेर भन्न सक्ने अवस्था त छ नि, होइन? त्यो छ, आज पनि छ। त्यो आज पनि छ। श्रीमान श्रीमतीको बोलचाल नहुने, कुटाई खाने र टोल छिमेकको पनि बोलचाल नहुने त्यो अवस्था चाहिँ अहिले पनि छ। त्यो त्यति धेरै परिवर्तन भइसकेका छैन। त्यो परिणाम पूर्ण रूपमा परिणाम आइसकेपछि हामी हेर्न अझै बाँकी छ। किन भनेपछि आज पनि स्वस्फूर्त रूपमा महिलाले आफ्नो उम्मेदवार छान्ने निर्णय चाहिँ समूहका अगुवा, समुदायका अगुवा, घरका पति, अब भनौँ न बुवा, त्यस्ता व्यक्तिहरूले गरिराख्नु भएको छ। तर अझ पनि परिवर्तनको पूर्ण आभास आउनको लागि अझ समय चाहिँ लाग्छ नेपाली समाजमा चाहिँ। र तपाईँले भन्नुभयो जस्तो टोल छिमेककै बोलचाल नहुने, घरभित्र दाजुभाइको बोलचाल नहुने, त्यस किनभने चाहिँ पूर्ण रूपमा परिणाम आइसकेपछि त्यसको चाहिँ फेरि छुट्टै किसिमले चाहिँ अनुगमन र अनुसन्धान गर्नै पर्छ। किनभने त्यो पाटो अझ पनि हाम्रो समाजमा विद्यमान चाहिँ छ। अब यो समाज अलिकति, हाम्रो समग्र समाजै अलिकति बन्द खालको भएर यस्तो देखिया हो कि अब यो मानिसले अब यो अलिकति चेतनाको पनि कमी भन्न सकिन्छ कि अब यसलाई कसरी लिने? समाज चाहिँ एकदम खुला छ। कस्तो छ भन्दाखेरि हाम्रो समाज चाहिँ खुला रूपमा अगाडि आउँदैछ र आफ्नो विभिन्न उसमा चाहिँ परीक्षण भनौँ न, परीक्षणबाट माथि पनि आउँदैछ समाज, नआएको पनि होइन। तर अझ पनि तपाईँले भन्नुभयो जस्तो सोसाइटीमा चाहिँ त्यो सानो सानो कुराहरू अझ पनि बाँकी छ र त्यसलाई हटाउन पक्कै पनि चेतना, शिक्षा नै सबैभन्दा ठुलो कुरो हो। दलको प्रतिस्पर्धा भनेको एउटा संयन्त्रको लागि हुन्छ, एउटा व्यवस्थाको लागि हुन्छ भनेपछि पारिवारिक र समुदाय स्तरको सम्बन्ध भनेको दिगो सम्बन्ध हो र त्यसमा चाहिँ कुनै किसिमको उथलपुथल भएमा चाहिँ राम्रो हुँदैन भन्ने उहाँहरूलाई जानकारी पनि छ। तर पनि कस्तो छ भन्दाखेरि राजनीति भनेको यस्तो परिपाटी हो कि त्यहाँ समाज, घर परिवारको त्यो स्वाभाविक नेचर हो कि जस्तो पनि लाग्न थालिसकेको छ।
तर सायद हामी कहाँ चाहिँ अलिकति फरक आभास चाहिँ हुन थालेको पनि छ, दुईटै छ। फेरि अब यो हामीले आयोगले हेर्ने दृष्टिकोण चाहिँ त्यसरी। अब यो निर्वाचन प्रक्रिया सुरु भइसकेपछि आचार संहिता निर्वाचन आयोगले अब त्यो जारी गरेको पनि थियो, त्यो राजनीतिक दलहरूलाई पनि थियो, सञ्चार माध्यमलाई थियो, सरकारलाई थियो, सम्पूर्णलाई थियो, एउटा आचार संहितामा बाँध्ने कोसिस गरिएको थियो। तर अब कतिपय कामहरू गर्यो निर्वाचन आयोगकै कामहरू आचार संहिता विपरीत भयो भनेर केही राजनीतिक दलहरूले पनि प्रश्न उठाए। अब राजनीतिक दलका क्रियाकलापहरूप्रति स्वयं निर्वाचन आयोगले पनि प्रश्न उठायो। तपाईँहरूको मूल्याङ्कनमा यो आचार संहिता पालनाको दृष्टिकोणले जसलाई यो आचार संहिताले छुन्थ्यो त्यो तबकाले आचार संहिता कुन रूपमा पालना गर्यो? आचार संहिता यो त्यो भन्नको लागि मात्रै भनियो कि त्यो के पालना पनि भयो कि कमी कमजोरी के देखियो? निर्वाचन आचार संहिता मैले चाहिँ समग्र रूपमा भन्ने हो भने राजनीतिक दलहरूले पूर्ण रूपमा पालना गरेको पाइएन। के कुराहरूमा तपाईले उल्लङ्घन भएको देख्नु? निर्वाचन चाहिँ महँगो देखिएको छ, पहिलो कुरो। निर्वाचन आयोगले तोकेको मापदण्डभित्र छैन। दोस्रो कुरो एकदमै भड्किलो प्रचार शैली छ। टी सर्टहरू त अस्ति मतदानसम्म पनि मान्छेले लगाएर उभिराखे। किन लाउनु भएको यस्तो तपाईँको देखिने टी सर्ट भन्दाखेरि माथि चाहिँ स्वयंसेवी लेख्नु भएको छ। अनि उहाँहरूको आफ्नो मतदातालाई रिझाउनको लागि त्यो लाइनसम्ममा उहाँहरूले त्यो किसिमको व्यवहार अपनाउनु भएको छ। किन तपाईँले यस्तो देखिने तपाईँले टी सर्ट लाउनु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ म फलानु दलको हो, म चाहिँ स्वयंसेवी हो, त्योसम्म गर्न पाइँदैन। लाइन भोट हाल्ने लाइनसम्म पनि स्वयंसेवी भनेर स्वयंसेवीको लागि त निर्वाचन आयोगले छुट्टै दिएको छ, उम्मेदवारको लागि परिचय दिएको छ। तैपनि उहाँहरूको लाइन सुत्दामा त्यो सेतो टिलिलिली टल्किने भेस्ट उहाँहरूले लाएर बस्नु भएको छ, एउटा कुरा। र दोस्रो चाहिँ निर्वाचनको प्रचार शैली चाहिँ अत्यन्त भड्किलो पनि पाइयो र त्यसमा बालबालिकाको प्रयोग पनि पाइयो। त्यो नभएको होइन, मजाले व्यापक रूपमा प्रयोग उहाँहरूले गर्नुभएको छ। सानसाना नानीहरू झन्डा लिएरै अब भनौँ न कुदिरहेको ग्राउन्डमा देखिएको छ। नानीहरूले लाउने साइजको भेस्टहरू पनि पाइएको छ। अब त्यो पार्टीको नाम उल्लेख गरेर सानसानो बालबालिकाहरूलाई भेस्ट लगाउनु कतिको उचित हो? निर्वाचन आयोगले तत्काल कारवाही गरेर यो गर्न सकिन्थ्यो। र अर्को एउटा अनौठो कुरा के पाइयो भन्दाखेरि पैसाहरू पनि गाउँ तहमा बाँडिएको पाइयो। र पैसाबाट अर्को एउटा महत्त्वपूर्ण कुरो के भन्दाखेरि जति पनि राजनीतिक दल प्रतिस्पर्धामा थिए ती राजनीतिक दलहरूले एकअर्का विरुद्ध उजुरी नगर्नुका कारण के छ भन्दाखेरि हरेक राजनीतिक दलले आचार संहितालाई पालना नगरेको, त्यसकारण एउटाले एउटाको विरुद्धमा गर्यो भने अर्कोले पनि गर्छ भन्ने त्यो मानसिकता उहाँहरूको लोकल अन्डरस्ट्यान्डिङले गर्दाखेरि उहाँहरूले कुनै पनि राजनीतिक दलको आचार संहिता विरुद्धको उजुरीहरू कमी यस कारणले पनि परेको छ। भनेपछि अहिलेसम्म पनि पैसा नै दिएर मत किन्न खोज्ने उम्मेदवारहरू पनि छन्। अब निर्वाचन महँगो हुनुको यो एउटा कारण पनि हो। प्रचार शैली, त्यसपछि निर्वाचनमा खर्च हुने जुन अब रकम छ त्यसको लेखाजोखा नहुनु, यो यसको लेखाजोखा नहुनुको अर्को महत्त्वपूर्ण कारण के छ भन्दाखेरि हामी कहाँ धेरै नै त्यस्ता अब कर छलीदेखि लिएर त्यस्ता नदेखिने व्यवसाय व्यापारहरू छन् र जसले चाहिँ अब भनौँ न राज्यको दृष्टिकोणमा त्यस्ता रकमहरू, त्यस्ता आर्थिक अपारदर्शिताका कुराहरू आज पनि छन्। त्यसकारण त्यो निर्वाचनमा एकपटकको निर्वाचन लामो समय ग्यापमा भएको निर्वाचनमा मजाले पैसा खर्च भएको यो पनि कारण एउटा हो। श्रोता, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहन अन्सारी। तपाईले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। प्रश्न सोध्दा आज हाम्रो उठेका विषयवस्तु, हामीहरूले छलफल गरेका विषयवस्तुहरूमा केन्द्रित रहेर प्रश्न राखिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। जस्तो तपाईँले यो आचार संहिताकै हामीले कुरा गरिरहँदाखेरि सबैभन्दा यो रकमको चलखेलको कुराहरू पनि गर्नुभयो। यो राजनीतिक दलहरूले कुन कुरामा बढी यो पैसा खर्च गरेको पाइयो? अब तपाईँले अघि पनि भन्नुभयो टी सर्ट लगाएको छ, क्याप लगाएर हिँडेको छ, प्रचार प्रसारका अन्य सामग्रीहरू पनि प्रयोग भएको छ। अब खानपिनमा बढी खर्च गरिएको छ कि यो भोट किन्नकै लागि दलहरूले प्रत्येक मतदातालाई दिनको लागि पैसा बढी खर्च गरे कि? तपाईँहरूको अहिलेसम्मको प्रारम्भिक एउटा मूल्याङ्कन कस्तो खालको छ?
भोज भतेरमा खर्च भएको छ र एकदमै न्यून अब भनौँ न आय स्रोत भएका व्यक्तिहरूलाई आर्थिक लाभका कुराहरू पनि त्यस्तोमा पनि पुगेका छ। सबैभन्दा धेरै भोज भतेरमा खर्च भएको छ। तर उजुरी कुनै पनि दलले कसैलाई पनि गरेन। एकअर्का विरुद्ध चाहिँ उजुरी नगरौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ देखिन्छ प्रष्ट रूपमा हामीले हेर्ने हो भने। तर अब यो राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरे भनेर विभिन्न ठाउँबाट सञ्चार माध्यमहरूमा विभिन्न कोणबाट व्यक्तिहरूका टिप्पणीहरू आए, लेखहरू आए, विचारहरू आए, त्यो त थियो। तर ती सबै कुराहरूको बारेमा निर्वाचन आयोगले पनि खासै एक्सन लिए जस्तो देखिएन। तपाईँहरूले त्यो पाटोबाट चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ? हामीले जुन अनुगमन गरेका छौँ त्यो अनुगमनमा हाम्रो केही कुराहरू जुन प्रमाणको रूपमा छ त्यो प्रमाणको आधारमा हामीले एउटा एक तहको अनुसन्धान पनि गर्छौँ र त्यो अनुसन्धानबाट आएका सिफारिस चाहिँ हामी निर्वाचन आयोगलाई र हाम्रो जुन समग्र रूपमा अब अझ 2 नम्बर प्रदेशको निर्वाचन बाँकी नै छ त्यो निर्वाचनलाई पनि हामी कोर्दैछौँ। नभए पनि हाम्रो प्रतिवेदन अब सार्वजनिक गर्ने दौरानमा चाहिँ ती कुराहरूलाई राख्छौँ र छुट्टीबाट सिफारिस पनि पठाउँछौँ निर्वाचन। अब यो पैसा दिएरै मत किनेको भन्नेसम्मको तपाईँहरूसँग प्रमाण एक खालको सङ्कलन गर्नुभएको छ। अब यो कुराहरू चाहिँ छन् कतिपय कुराहरू, त्यसको अब थप भेरिफाई गर्न चाहिँ जरुरी छ। किनभने पहिलो इनिसियल फेजमा जुन हामीले देख्यौँ र त्यसलाई भेरिफाई नगरिकन त अनुसन्धान त गर्नु पर्यो हामीले पनि। अब अनुसन्धान गरेर त्यसका थप कुराहरूलाई सँगै राखेर हामी पठाउँछौँ। यो अब निर्वाचनकै यो सिलसिलामा यो दौरानमा सञ्चार माध्यमहरूको भूमिका चाहिँ तपाईँहरूले कस्तो पाउनु भयो? यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। पहिलो चरणको निर्वाचनमा राष्ट्रिय मानव अधिकार आयोगले पनि यो समाचार सम्प्रेषण गर्ने र विशेष गरेर सञ्चार माध्यमले अपनाउने केही कुराहरूको लागि हामीले एउटा समग्र रूपमा अपिल गरेका थियौँ, विशेष अपिल गरेका थियौँ राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट। र त्यसमा चाहिँ सञ्चार माध्यमको भूमिका चाहिँ समग्रमा असन्तोषजनक रह्यो भनेपछि उता अनलाइनको तर्फमा हामीले कुरा गर्ने हो भने अलिकति त्यहाँ चाहिँ जुन किसिमको वातावरण हामीले देख्यौँ त्यो नहुनु पर्ने थियो, त्यो भएको जस्तो पाइयो। र अर्को चाहिँ अब सोसियल मिडियामा पनि केही उच्छृङ्खल गतिविधिहरू देखेका थिए र पछिल्लो समय त्यो नियन्त्रण भएको चाहिँ पाइयो। श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोना अन्सारी। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर 40065626 खुला छ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हजुर, को बोल्नुभयो, कहाँबाट? अदितज्यू नमस्कार। हजुर भनौँ, को बोल्नुभयो? म गङ्गा प्रसाद शरण नेपाली। गङ्गाजी, यहाँको जिज्ञासा के छ? नमस्कार। हामीले देखे भोगेका कुरा यहाँले विश्लेषण गर्नुभयो, त्यसको लागि धन्यवाद। राष्ट्रिय मानव अधिकार आयोग वाचडग हो। आचार संहिताको कुरा गर्दा सरकार, राजनैतिक दल, निर्वाचन आयोग सबैले तोडे। यो दण्डहीनताको अन्त्य कसले गर्ला अब? र यी सबै आपराधिक क्रियाकलापहरू हजुरहरूको मानव अधिकार आयोगले ऐतिहासिक दस्तावेजको रूपमा आउला। नमस्कार। धन्यवाद गङ्गाजी। गङ्गाजीलाई धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। त्यसैका लागि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ यो अनुगमनलाई, निर्वाचनको अनुगमन एउटा सूक्ष्म तरिकाले हामीले जुन अनुगमन गरिरहेका छौँ, पक्कै पनि हामीले ल्याएका कुराहरूबाट हामीले आशा गर्ने धेरै ठाउँहरू छ। दण्डहीनताको अन्त्यका लागि नै आयोग यति क्रियाशील र प्रयासरत छ र हामी चाहिँ जति पनि उल्लङ्घनका घटनाहरू भएका छन् त्यसको अनुसन्धान गरेर हामी सिफारिस पनि गर्छौँ र हामी लगायत आम नागरिक पनि वाचडग हो। हामीले गरेको सिफारिस कार्यान्वयनको अवस्थालाई चाहिँ नेपाल सरकारलाई सोध दिने र सम्बन्धित निकायलाई सोध दिने काम चाहिँ आम नागरिकले पनि गर्नुपर्ने हुन्छ। किनभने जवाफदेहिता भनेको समग्र तहबाट यस्तो आवश्यकता छ, उठ्नुपर्ने आवश्यकता छ। अब तर धेरैको चासो र चिन्ता कस्तो देखिन्छ भन्दाखेरि जहाँ समस्या उत्पन्न भयो त्यो समस्या औँल्याइदिने निकायले समस्याहरू औँल्याइदिएर त्यसको सुधारको लागि एउटा सुझाव पनि दिइसकेपछि पनि त्यसलाई फेरि सुधार गर्ने जिम्मा लिएको निकायले तत्कालै त्यसलाई सुधार गर्नपट्टि लाग्दिएन। त्यसकारण अब यो कसरी यस्ता नकारात्मक कुराहरूलाई न्यूनीकरण त कसरी गर्न सकिन्छ भन्ने चाहिँ धेरैको त्यो आशय देखिन्छ। यसबारेमा के भन्नुहुन्छ? यो कस्तो छ भन्दाखेरि उल्लङ्घनको कुरा र सुधारको कुरा चाहिँ कस्तो हुन्छ भन्दा मानव अधिकार उल्लङ्घनको कुरा र आचार संहिता उल्लङ्घन यावत कुराहरूलाई हामीले जुन अनुसन्धान गर्छौँ एउटा चाहिँ कानुनी पाटोमा सुधार गर्नको लागि हाम्रो
सिफारिस हुन्छ, दोस्रो चाहिँ सचेतनाको पाटोमा हुन्छ, तेस्रो चाहिँ विभागीय कार्यवाहीको हुन्छ र चौथो चाहिँ क्षतिपूर्तिको तहमा हुन्छ। र यो चारैवटा तहलाई हेर्ने हो भने अब जस्तै कानुन उल्लङ्घन भएको छ, कतिपय अवस्थामा हामीसँग कानुनको अभाव हुन्छ, त्यो कानुन चाहिँ नभएपछि उसले के कुरा समातेर कारवाही गर्ने, त्यस्तो कानुन बनाउनको लागि संसदले पनि बेला बेलामा अनुसन्धानहरू गर्नुपर्छ र संसदबाट त्यस्ता कानुनहरू आवश्यक पर्ने कानुनहरू तत्काल जारी पनि हुनुपर्छ। यो पाटो हामीले हेर्नुपर्छ भनेपछि आम नागरिक पनि सचेतना, आम नागरिकमा पनि त्यो सचेतना आवश्यक छ। जे पाए त्यही बोलेर पनि हुँदैन, किनभने अहिलेको नेपाली समाज चाहिँ यसो समग्रमा हामीले विश्लेषण गर्ने हो भने जागरुक भइसकेको छ र त्यो जागरुकतालाई नकारात्मक होइन सकारात्मकतिर मोड्नु जरुरी छ। आम नागरिकले पनि क्रिटिसाइज गर्नु एउटा पाटो हो भनेपछि कुन हदसम्म कुन कुराको क्रिटिसाइज गर्ने अथवा आलोचना गर्ने त्यो पनि विचार गर्नुपर्छ। कतिपय अवस्थामा आलोचना गर्दा पनि अब भनौँ न असहज परिस्थिति आउन सक्छ, त्यसकारण त्यताप्रति पनि सजग हुनुपर्छ। र सरकारी तवरमा के हेर्नु जरुरी छ भन्दा सरकारी तवरमा नेतृत्व गर्ने, अब विशेष गरेर राजनीतिक अब भनौँ न कार्यपालिकामा नेतृत्व गर्ने निकायहरू, राजनीतिक दलले त्यो व्यवस्थापिकामा जाने राजनीतिक दलले यी कुराहरूलाई आत्मसात गर्दै आचरण सुधारप्रति पनि पहल गर्नुपर्छ। अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, अब उहाँको जिज्ञासातर्फ लागौँ। हेलो हेलो हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट? म स्वयम्भूबाट ताराबहादुर राणाबाट बोलेँ। ताराबहादुरजी, यहाँको जिज्ञासा के छ? सर्वप्रथम त हाम्रो मोहन अन्सारीजी हुनुहुन्छ होइन हजुरको गेस्ट? हजुर हजुर हजुर, भन्नुहोस्। उहाँलाई नमस्कार र नमस्कार। उहाँको सबै कुरा सुनिरहेको छु, एकदम सान्दर्भिक कुरा उठाइरहनु भएको छ र म केही मानव अधिकार सम्बन्धी र अहिलेको निर्वाचन र यो सोसल मिडियाको सम्बन्धमा कुरा उठाउन चाहन्छु। एउटा त यो भरतपुर निकै चर्चित रह्यो र त्यहाँ चाहिँ अब प्रतिपक्षले हुनुपर्छ यो रेणु दाहाललाई भारतीय वेश्यासम्म लेख्न भ्याए। अर्को कुरा चाहिँ त्यो केस पनि परिरहेको छ कि त्यसलाई कसरी हेर्नु भएको छ। अर्को कुरो चाहिँ यो निर्वाचन पद्धति नै ठिक भएन भन्ने लाग्छ। यस्ता खालका गतिविधि देखिए, म पनि हेरेको छु नजिकबाट। अपाङ्गता सुस्त मनस्थिति भएका मान्छेहरूलाई पनि राजनीतिक दलका कार्यकर्ताहरूले डोराएर लर भोट हाले, त्यसको परिणामले के आशा गर्ने। त्यो निर्वाचन प्रक्रिया नै अब हामी समग्रमा अर्कै पद्धति अपनाउनु पर्छ कि जस्तो वेस्टर्न मोडर्न जस्तो इलेक्ट्रिक भोटबाट चाहिँ गर्ने, प्रचार प्रसार पनि यसरी झन्डा लिएर बाजागाजा लिएर नहिँडिकन खुला ठाउँमा जम्मा गर्ने, आफ्नो भनाइहरू राख्ने र यसरी चाहिँ यो टी सर्ट बाँध्ने, पैसा बाँध्ने, भोजभतेर गर्ने परिपाटीको अन्त्यतिर लाग्नुपर्छ र यसमा मानव अधिकारले पनि आफ्नो दरो उपस्थिति र दरो सहयोग सुझाव दिनुपर्छ कि भन्ने। धन्यवाद ताराबहादुरजी। उहाँको समग्रमा उहाँको सुझाव हो र म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले पनि त्यो महसुस गऱ्यौँ, अपाङ्गता भएका व्यक्ति वृद्ध वृद्धाप्रति गरिएको व्यवहार चाहिँ हामीलाई पनि चित्त बुझेन। दलका प्रतिनिधिहरूले लगिदिनु भयो, किनभने हामीले एका घरका अब उहाँले चिताएको व्यक्तिहरूले त्यो प्रतिनिधित्व गर्नुहुन्छ होला त्यो भोटको भनेपछि त्यहाँ मिसयुज केही रूपमा भएको हामीले पाएका छौँ। अब रेणु दाहालजीको हकमा चाहिँ उहाँप्रति गरिएको जति पनि लाञ्छित व्यवहारहरू छ त्यसको लागि अदालतमा मुद्दा परेको छ र त्यो अदालतले छिनोफानो गर्नेछ। हामीले चाहिँ सोसल मिडिया चाहिँ नियमन हुनुपर्छ। हामीसँग सोसल मिडियालाई नियमन गर्ने कानुन पनि छ र कानुनको कतिपय अनभिज्ञता पनि हामीले पाएका छौँ र सोसियल मिडियामा एकदमै तल, मैले अघि नै भने एकदमै कस्तो भन्दाखेरि तल्लो स्तरको टिप्पणी गर्नु र कुनै पनि विशेष गरेर जात जाति महिलालाई लक्षित गरेर गरिएको कुनै पनि आलोचना अथवा गलत टिप्पणीलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले पनि सहँदैन र प्रहरीलाई चाहिँ हामीले तत्काल कारवाहीको लागि सिफारिस गर्नेछौँ र त्यसको लागि चाहिँ आम मानिस सजग हुनु जरुरी छ। सोसल मिडिया भनेको तपाईँले फैलाउने सकारात्मक, तपाईँले लेख्ने आलोचनात्मक टिप्पणीको लागि हो, गलत रूपमा तपाईँले गर्नुभएको विश्लेषणको लागि होइन। त्यस कारण आम नागरिक चाहिँ सोसल मिडिया प्रयोगकर्ता आम नागरिक चाहिँ सजग हुनु एकदमै जरुरी छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो, हजुरको बोल्नु कहाँबाट? नमस्कार, म विष्णुराज पाण्डे। पाण्डेजी, के छ जिज्ञासा? म्याडम नमस्कार है।
हजुर नमस्कार। मैले एउटा के सोध्न खोजेँ भने म त सबै त्यही राजतन्त्रवादी मान्छे परेँ, प्रोफेसर पनि परेँ। एउटा कुरा के सोध्न खोजेँ भन्दाखेरि उहाँहरू राजतन्त्रै नगरे तपाईँ हामी नेपाली हुन पाउँदैन थियौँ। आज 47 सालको संविधान मानेको राजा ज्ञानेन्द्र यति बेला निषेध किन गरे? उहाँसँगको टेलिफोन सम्पर्क हाम्रो काटिएको छ। हामी अर्को कोही श्रोता हुनुहुन्छ भने उहाँको जिज्ञासा तर्फ लाग्दैछौँ। आज हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहना अन्सारी। तपाईँहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626मा सम्पर्क गर्नुहोला। र आज हामीले विशेष गरेर दोस्रो चरणमा भएको निर्वाचनका गतिविधिहरूप्रति केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र विषयवस्तुप्रति केन्द्रित रहेर मात्रै प्रश्न राखिदिनु हुनुको लागि म तपाईँ श्रोताहरूलाई आग्रह गर्दछु। कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो म्याम, सर नमस्ते। नमस्कार। हजुर नमस्कार। को बोल्नु? नासिर खान, काठमाडौँ क्षेत्रपाटीबाट। नासिर जी, यहाँको जिज्ञासा के छ? म्याम नमस्ते, सलाम अलैकुम। वालेकुम अस्सलाम, नमस्कार। मानव अधिकार आयोगको काम कर्तव्य भनेकै मानवलाई न्याय दिलाउनु पर्ने हो, तर तपाईँको आयोगले नेपाल सरकारले नटेर्ने रहेछ। सैकौं उदाहरणहरू छन्। जस्तै एउटा ठुलै लियो, रैथाने शाह परिवारको हत्या हुँदा किन केही नबोलेको भन्न जान्न चाहे। धन्यवाद नासिर खानज्यू। प्रवक्ताज्यू। हजुर, अब यो कस्तो छ भन्दाखेरि शाह परिवारको हत्या हुँदाखेरि निकै नै अब हामी मात्रै होइन, त्यति बेला पनि गठित एउटा आयोग थियो जसले चाहिँ त्यो अनुसन्धान गर्यो। र मैले यसो समग्रमा हेर्ने हो भने सम्पूर्ण राजनीतिक दलले पनि त्यो हत्यालाई एउटा विशेष रूपमा हामी उजागर गर्नेछौँ भन्ने कुराहरू आइरहेका छन्। र आयोग त्यति बेला अब थिएन। जुन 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 रूपमा आयोगको गठन भयो त्यो हेरौँ होइन। आयोग गठन भएपछि यो कस्तो किसिमको यसले केसहरू हेर्नेछ, यसको म्यान्डेट के हो, त्यो पछि आएको भएर हामीले त्यो पछि अब त्योभन्दा आयोग गठन पूर्व घटना भएका केही घटनाहरूलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले समेट्दैन। अब अन्त्यमा हामीले यो निर्वाचनका गतिविधि परिणाम सबै हेर्दाखेरि आगामी निर्वाचनमा हामीले सुधार गर्नुपर्ने कुरा के देख्नुहुन्छ? यसमा समग्रमा भन्नुपर्दाखेरि सुधार गर्नुपर्ने कुरा चाहिँ सबैलाई खड्केको र मलाई लाग्छ निर्वाचन आयोगले पनि आत्मसात गरिसकेको मतदाता शिक्षा चाहिँ बढाउनु पर्छ। र कसरी हुन्छ आचार संहिता निर्वाचनका लागि घोषित आचार संहिता बाँध्ने कुरामा चाहिँ निर्वाचन आयोगले राजनीतिक दललाई चाहिँ त्यो दायराभित्र ल्याउनु पर्छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण के छ भन्दाखेरि जति पनि हामीसँग चुनौती भोग्ने समुदाय छ, विशेष गरेर अपाङ्गता भएका ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, यस्ता नागरिकहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी कहाँ अझ पनि त्यस्ता समुदाय छन् जसले खुलेर आफ्ना आवाजहरू राख्न सक्दैन। त्यस्तो समुदायलाई कसरी सजग बनाउने निर्वाचनप्रति निर्वाचन आयोगको त्यसमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र सबैभन्दा ठुलो जमात हामीले एकदम जरुरी छ पर्यवेक्षक। पर्यवेक्षकको हकमा पनि निर्वाचन आयोगले कसरी हुन्छ त्यो किसिमको वातावरण चाहिँ सृजना गर्नु जरुरी छ। पर्यवेक्षक पनि विभिन्न किसिमका पर्यवेक्षकहरू अहिले परिचालित छन्। एउटा त अब नियोग जस्ता निकायहरू हामीका छन् भने नागरिक समाज पनि स्वतन्त्र रूपमा अब्जर्भरको रूपमा रहन्छ भनेपछि अहिले विभिन्न त्यस्ता नचिनिएका हामीले भेटाएको कतिपय गाडीहरू पर्यवेक्षकको रूपमा रहेका छन्, तर तिनीहरूले मतदाता ओसारेको देखिएको छ। तर पर्यवेक्षकको लागि दिएको गाडीले मतदाता ओसार्न पाइँदैन, न राजनीतिक दलका व्यक्तिहरूलाई चढाउन पाइन्छ। पर्यवेक्षकको लागि दिएको अनुमति हुन्छ, त्यसमा चाहिँ निर्वाचन आयोगको अनुगमन पुगेन भन्ने जस्तो हामीलाई लागेको छ। हवस् त प्रवक्ताज्यू, अब कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।